नमस्कार दर्शकबिन, हिट नेपालको चियो चर्चामा तपाईँलाई धेरै धेरै स्वागत छ। शनिबार हामीले चियो चर्चा प्रस्तुत गर्न सकेनौँ, त्यस कारणले गर्दा आज आइतबार हामी दुई भागमा चियो चर्चा प्रस्तुत गर्दैछौँ। आजको लागि यो पहिलो भाग हो र चियो चर्चालाई तपाईँले जुन तरिकाले प्रेम गर्नुभएको छ त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु र तपाईँले हाम्रो अर्को युट्युब च्यानल आवाजको आवाजलाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। दर्शकबिन, आज पनि मसँग थुप्रै खबर छन् तर ती खबरहरूलाई प्रस्तुत गर्नुभन्दा अगाडि एउटा छोटो कुराकानी। नेपाली सिनेमा फेरि अहिले सुनसान जस्तो देखिएको छ, फिल्म चलेका छैनन्, बक्स अफिसमा नेपाली सिनेमाको रिलिज नै कम छ। अब तपाईँलाई लाग्यो होला, ओहो मारामार थियो, अहिले फेरि नेपाली फिल्म इन्डस्ट्री, नेपाली फिल्म किन सुनसान बने भनेर। एउटा कुरा के रहेछ क्लियर भने, यदि तपाईँलाई सिनेमा हेर्न मन लाग्यो, दर्शकले प्रतीक्षा गर्ने सिनेमा आयो भने त्यो सिनेमाको हाइप नै आफ्नै खालको हुँदो रहेछ, आफै त्यो सिनेमाले माहौल बनाउँदो रहेछ। तर दर्शकको ध्यान गएन भने जति पिटे पनि, जति मादल बजाए पनि, जति तबला बजाए पनि सिनेमाले दर्शकलाई प्रतीक्षा गर्नको लागि बाध्य पार्दो रहेनछ। त्यस कारणले गर्दा सिनेमा बनाउँदा तपाईँलाई वा व्यक्तिगत रूपमा कुनै हिरोलाई, कुनै हिरोइनलाई, कुनै डिरेक्टरलाई फाइदा हुने गरी सिनेमा बनाउनुभन्दा पनि सिङ्गो सिनेमा इन्डस्ट्रीलाई र निर्मातालाई फाइदा हुने गरी सिनेमा बनाउनुहोस्। किनकि सिनेमाले बजारमा चर्चा पाउनको लागि सबभन्दा पहिला तपाईँले फालेका कन्टेन्टहरूले दर्शकको ध्यान खिच्नुपर्छ। यदि ती कुराहरूले दर्शकको ध्यान खिचेन भने जति नै हल्ला गरे पनि सिनेमाले दर्शकको ध्यान तान्दैन। त्यस कारणले गर्दा अहिले वर्षा झरी भइरहेको छ, पानी परिरहेको छ, यो अवस्थामा नेपाली सिनेमा इन्डस्ट्री पनि कहीँ कतै सुनसान भए जस्तै, घाम लागेर सुक्न नपाए जस्तो अवस्था छ। तर त्यो अवस्था फेरि बद्लिनेछ र आशा गर्नेछौँ साउनबाटै बद्लिनेछ, घर ज्वाइँले नै बदल्नेछ। तर जे होस्, सिनेमा बनाइसकेपछि त्यसलाई प्रचार गर्न त आवश्यक छ, तर त्योभन्दा पनि मुख्य कुरा, सिनेमाबाट तपाईँले ब्रान्ड बनाउनु भएको छैन, सिनेमाको कन्टेन्टले दर्शकलाई छोएको छैन भने जति हल्ला गरे पनि, जति तपाईँले रुवावासी गरे पनि सिनेमा चल्नेवाला छैन। त्यस कारणले गर्दा म यति भन्छु, सबभन्दा पहिला गतिलो सिनेमा नै बनाउनुहोस्। यो भन्दै आउनुहोस् आजको सुयो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकबिन, शनिबार नायिका वर्षा राउतले दुईवटा फोटो पोस्ट गरिन्। दुईवटा फोटो सामाजिक सञ्जालमा पोस्ट गरेपछि उनलाई बधाईको ओइरो लाग्यो। फोटो सामान्य थियो, मौसम झरीको छ, पानी परिरहेको थियो, वर्षाले दुईवटा फोटो पोस्ट गरिन्, के थियो र त्यसमा? तर त्यो फोटोमा कमेन्ट्स हेर्दै गएको थिएँ मैले, अधिकांशले वर्षालाई बधाई दिइरहेका छन्। ओहो, वर्षाले किन बधाई पाइन् यो फोटोमा भनेर म छक्क परेँ। र अन्तिममा मैले बुझ्दै गर्दा के भएछ भन्दाखेरि, वर्षा राउत चाहिँ प्रेग्नेन्ट भएको हल्ला चलेछ, उनको त्यो तस्विरमा पेट अलिकति ठुलो भएको देखिएको छ। त्यसपछि सामाजिक सञ्जालमा ल वर्षा राउत गर्भवती भइन् भनेर उनलाई शुभकामनाको ओइरो लाग्यो। यति धेरै ओइरो लाग्यो कि वर्षा राउतले कमेन्ट्समा गएर आफूले प्रतिक्रिया दिनु पर्यो, एभ्रीवन प्लिज काम डाउन, आई एम नट प्रेग्नेन्ट भनेर उनले स्पष्टीकरण दिनु पर्यो। अनि प्रतिक्रिया हेर्दै थिएँ मैले कि वर्षा राउतको जिन्दगीमा वर्षमा 2-4 कोटी त म गर्भवती छैन भनेर स्पष्टीकरण दिँदैमा जाने भयो भनेर वर्षा राउतलाई प्रतिक्रिया पनि आएको छ। वर्षा राउत जिम गरिरहेकी छन्, ज्यान बनाइरहेकी छन्, तर उनको तस्विरले उनी गर्भवती भएको हल्ला चल्यो दर्शकबिन। र रोचक कुरा के छ भने, यहाँ पूजा शर्माको एउटा कमेन्ट्स आएको छ, त्यो कमेन्ट देखेर फेरि मलाई एकदम हाँसो लाग्यो। उनले लेखेकी छन्, आई नो आई ह्याभ नट डन एनिथिङ, लभ यु मेरी बुढी भनेर उनले प्रतिक्रिया दिएकी छन्। मैले केही पनि गरेको छैन, त्यस कारणले गर्दा मलाई थाहा छ मेरी बुढी भनेर प्रतिक्रिया दिएकी छन्। भन्छ वर्षा र पूजाको मेलमिलाप, उनीहरूको निकटता, उनीहरूको साथी मित्रता कस्तो छ भन्ने कुरा पनि यहाँबाट थाहा हुन्छ। र वर्षा राउत गर्भवती छैनन्, तर बजारमा भने उनी प्रेग्नेन्ट भएको भन्दै शुभकामनाको ओइरो लागेछ। वर्षाजी, कमसेकम अब फोटो पोस्ट गर्दा पनि तपाईँले अलिकति ध्यान दिनुहोला, कहाँ कति के छ भन्ने कुरा ध्यान दिनुहोला। होइन भने तपाईँ सधैँभरि यही स्पष्टीकरण दिएरै बस्नुहुनेछ। तर एउटा कुरा यति हो, तपाईँका फ्यानहरू तपाईँलाई आमा बनेको भने हेर्न चाहँदा रहेछन्। अब यो बारेमा पनि सोच्ने हो कि संजोगजी र वर्षाजीले। दर्शकबिन, नायक अनमोल केसी र नायिका जसिता गुरुङ हङकङ पुगेका छन्। तपाईँलाई जानकारी गरौँ, आज हङकङमा भव्य सो हुँदैछ चलचित्र फर्की फर्कीको, र यो सोको लागि नायक अनमोल केसी र जसिता गुरुङ हङकङ पुगेका हुन् र उनीहरूलाई एयरपोर्टमा फिल्मका निर्देशक सुयो गुरुङ र अरू थुप्रै टिमले स्वागत गर्यो, र ठुलो जम्बो टिमले स्वागत गरेको तपाईँलाई मैले यहाँ भिडियो प्रस्तुत गरिरहेको छु। तपाईँलाई जानकारी गराउँ, चलचित्र फर्की फर्कीको जापान सोमा अनमोल केसी एक्लै पुगेका थिए, र एक्लै पुग्दाखेरि अनमोल केसी किन एक्लै आए, जसिता गुरुङ खै भन्ने खालका
चर्चा परिचर्चा टिपा टिका टिप्पणी पनि भएको थियो। अहिले भने अनमोल र जसिता दुईजनै पुगेका छन् हङकङमा। तपाईँलाई जानकारी गराउँ, फर्की फर्कीले जापानमा ऐतिहासिक रेकर्ड राखेको थियो। र अर्को एउटा चिज तपाईँलाई म भनिहाल्छु कि हामी ऐतिहासिक रेकर्ड पनि भनिरहेका छौँ, तर वास्तविक रूपमा हो कि होइन भन्ने कुरा पनि बुझ्न आवश्यक छ। र मलाई विशेष जानकारी प्राप्त भएअनुसार हङकङमा अहिलेसम्म एउटा इतिहास रचेको फिल्म भनेको चाहिँ चलचित्र कबड्डी रहेछ। अब हेरौँ यो जुन फर्की फर्की छ यसले कस्तो रेकर्ड राख्छ, कस्तो दर्शक आउँछन्। म तपाईँलाई आज बेलुकाको चियो चर्चामा पनि प्रस्तुत गर्न सक्छु यो। र तपाईँ जानकारी गराउँ, दर्शक पनि उनीहरूलाई भव्य स्वागत गरियो एयरपोर्टमा। र तपाईँले एउटा कुरा याद गर्नुभयो, अनमोल केसीको हेयर स्टाइल पुरै चेन्ज भएको छ। चलचित्र फर्की फर्कीको प्रचारमा उनी जुन तरिकाको हेयर स्टाइलमा थिए अहिले त्यो हेयर स्टाइल छैन। र तपाईँ जानकारी गराउँ, मैले यो जुन हेयर स्टाइल छ यो अनमोल केसीको नयाँ चलचित्र जेरी अन टपको लागि हो। त्यो हेयर स्टाइलमा अनमोल केसी हङकङ पुगेका छन् र साथमा जसिता गुरुङ पनि छन्। अब हेरौँ दर्शकले उनीहरूलाई कस्तो प्रेम गर्नेछन्, कस्तो माया गर्नेछन्, त्यो हेर्न बाँकी छ। मैले बुझेअनुसार उनीहरू एक हप्ता हङकङ बस्नेछन् र उनीहरू अर्को शनिबार मात्र नेपाल फर्किनेछन्। र नेपाल एकसाथ सुयोग त्यसै गरी जसिता गुरुङ र अनमोल केसी फर्किनेछन् र त्यसपछि उनीहरू चलचित्र जेरी अन टपको छायाङ्कनको प्रोसेसमा लाग्नेछन्। आज हुन लागेको फर्की फर्कीको जुन सो छ त्यसको लागि अग्रिम बधाई छ। एउटा नयाँ रेकर्ड राखोस्, एउटा दर्शकहरूको प्रेम यो सिनेमाले जसरी नेपालमा र विदेशमा पायो त्यस्तै गरी हङकङमा पनि यो सिनेमाले त्यो खालको माया पाओस् मेरो शुभकामना छ। दर्शकबिन नायिका करिश्मा मानन्दरलाई विशेष गरी महिला केन्द्रित नारी केन्द्रित फिल्ममा बढी झुकाव देखिएको छ। उनले यसभन्दा अगाडि चलचित्र बगानमा काम गरेकी थिइन्। बगान पनि एउटा नारी केन्द्रित फिल्म थियो जहाँ उनले आमाको भूमिकामा काम गरेकी थिइन्। र अब उनले चलचित्र माइलीमा काम गर्ने पक्का भएको छ। करिश्मा मानन्दरलाई हामीले पर्दामा अहिले खासै धेरै देख्दैन, तर उनी विशेष विशेष फिल्ममा काम गरिरहेकी छन्। तपाईँलाई जानकारी गराउँ, बाबु साहेब बलामीको कन्सेप्ट र निर्देशनमा तयार हुन लागेको यो सिनेमामा करिश्मा फाइनल भएकी हुन् र करिश्माको पोस्टर लुक पनि सार्वजनिक गरेको छ यसको निर्माण पक्षले। र तपाईँ जानकारी गराउँ दर्शकबिन, विशेष गरी करिश्माको जुन एउटा पोस्टर लुक छ त्यहाँ चाहिँ एक महिलाले केही काम गरिरहेको देख्न सकिन्छ। र यो सिनेमामा नायिका प्रियङ्का कार्की फाइनल भइसकेकी छन्। प्रियङ्का कार्कीले सिनेमाको केन्द्रीय भूमिकामा काम गर्नेछन् भने अब करिश्माले कस्तो खालको भूमिकामा काम गर्ने हुन् त्यो हेर्न बाँकी छ। र करिश्मा मानन्दरलाई फेरि प्रियङ्का कार्की र करिश्मा मानन्दरलाई एउटै प्रोजेक्टमा हेर्न पाउनु चाहिँ हाम्रो लागि पक्कै पनि खुसी खबर हो। अब सिनेमा राम्रो बनोस् म बलामीजीलाई आग्रह गर्न चाहन्छु। र तपाईँ जानकारी गराउँ दर्शकबिन, यो सिनेमामा अर्की कलाकार गायिका कमला घिमिरे पनि अनुबन्धित भएकी छन्। कमला घिमिरेलाई निर्माण पछिले अनुबन्धित गरेपछि उनलाई विशेष गरी गायकीबाट उनको अब फिल्म यात्रा पनि सुरु भएको छ। दर्शकबिन तपाईँलाई मैले यसको जानकारी गराएँ। कमला पनि सामाजिक सञ्जालमा निकै चर्चामा छिन् र यो सिनेमामा अब तपाईँले हेर्नुभयो भने नायिका प्रियङ्का कार्की त्यस्तै गरी करिश्मा मानन्दर र कमला घिमिरे अनुबन्धित भएका छन्। दर्शकबिन यो सिनेमाको छायाङ्कन यो अब सुरु हुन लाग्यो, असारको अन्तिमबाट गर्ने तयारी छ। मकवानपुर, वीर कुलेखानी, काठमाडौँ र दुबईमा यो सिनेमाको छायाङ्कन हुनेछ। सिनेमा माइलीलाई धेरै धेरै बधाई छ। दर्शकबिन तपाईँलाई थाहा नै छ, दसैँमा निर्देशक दिपाश्री निरौलाको सिनेमा छक्कापञ्जा 5 र निर्देशक निश्चल बस्नेतले अभिनय गरेको चलचित्र बेहुली फ्रम मेघौली मिलेर रिलिज हुने भए, यी दुई सिनेमा एकसाथ नआउने भए। अब बेहुली फ्रम मेघौली घटस्थापनाको दिनबाट रिलिज हुँदैछ र फुलपातीबाट दीपक राजगिरीको छक्कापञ्जा 5 रिलिज हुँदैछ। र अब यो अवस्था आउँदाखेरि नायक विराज भट्ट कहीँ कतै एक्लो भएका छन्। किनकि विराज भट्टको सिनेमा पनि दसैँमा आउने भनिएको छ। अब विराज भट्टले बेहुली फ्रम मेघौलीसँग सिनेमा जुदाउँछन् या छक्कापञ्जा 5 सिनेमा जुदाउँछन् त्यो थाहा छैन, तर यहाँ अलिकति निश्चल बस्नेत दीपक राजगिरीले मिलेको सन्देश दिएका छन्। अब यो सन्देशको बिचमा दीपक राजगिरी र निश्चल बस्नेत मिल्दै गर्दा विराज भट्टले पनि मिलेको सन्देश दिन आवश्यक छ, किनकि अब यो दुई सिनेमा एकसाथ रिलिज नहुने भएपछि 12 गाउँलाई पनि मिलाएर रिलिज गर्नुपर्ने अवस्था छ। तर यहाँ परिस्थिति के छ भन्नुहुन्छ तपाईँको, भने सिनेमा कि टिकापछि रिलिज हुनु पर्यो कि भने तपाईँको अगाडि आउनु पर्यो। अब विराज भट्टलाई यो सिनेमा दसैँमा त उनले रिलिज गरे पक्का गरे, तर विराज भट्टलाई अब समस्या के परेको छ भने बेहुली फ्रम मेघौलीसँग घटस्थापनामा आउने कि छक्कापञ्जासँग फुलपातीमा आउने, किनकि उनीहरू त मिलिसके भनेपछि आफू अलि पछाडि आउने हो कि फेरि पछाडि आउँदा छक्कापञ्जाले हल नछोड्ने हो कि भन्ने एउटा पिर पनि छ। त्यस कारणले गर्दा विराजले पनि अब यी दुई टिमसँग सल्लाह गरेर सिनेमा रिलिज गरौँ, हेरौँ दर्शकबिन त वितरकले कसरी सिनेमा रिलिज गर्छन्। अब छक्कापञ्जा 5 कमेडी फिल्म हो, बेहुली फ्रम मेघौली पनि कमेडी सोसल ड्रामा हो, अब विराज भट्टको 12 गाउँ चाहिँ एक्सन फिल्म हो। यो अवस्थामा विराज भट्ट अहिले चाहिँ एक्लो देखिएका छन्। अब उनी एक्लै अरू कुनै डेटमा रिलिज गर्छन् या यी दुई सिनेमामध्ये कुनै सिनेमासँग रिलिज गर्छन् त्यो हेर्न बाँकी छ। तर विराज भट्टस्थ नायकले पनि सिनेमा इन्डस्ट्रीमा जुधेर होइन मिलेर हामी अगाडि बढ्नुपर्छ भन्ने सन्देश दिन भने आवश्यक छ।
दर्शकबिन, अब अन्तिममा एउटा खबर। अनिल बुढा मगरको डेब्यू निर्देशनमा तयार भएको चलचित्र घर ज्वाइँको दोस्रो गीत एनी माया सार्वजनिक भएको छ, जहाँ तपाईँले सिनेमाका मुख्य दुई कलाकार दयाहाङ राई र मिरुना मगरलाई फिचर भएको देख्नुहुन्छ। र यो गीतमा हर्क साउथको शब्द रचना तथा मनोज थापाको सङ्गीत रहेको छ। दर्शकबिन, तपाईँले जानकारी गराउँ, यो अलिकति स्याड भर्सनको गीत रहेको छ। सिनेमाको दृश्य भाषा र क्यारेक्टरको हिँडाइ र बोलाइलाई समेत सिनेमाको यही गीतको थिममा नै राखेर प्रस्तुत गरिएको निर्माण पक्षले बताएको छ। यो सिनेमा असारको 28 गते, अझ भनौँ शुक्रबार, बाट रिलिज हुँदैछ र पूर्वी रुकुमको आसपासमा छायाङ्कन गरिएको यो सिनेमामा विशेष गरी तपाईँले हेर्नु भने जनक घरती मगरको निर्माण छ। र यो सिनेमाबाट नेपाली सिनेमा इन्डस्ट्री केही समय सुस्ताएको अवस्थामा यसले फेरि जुर्मुराइदिन्छ कि भन्ने अपेक्षा गरिएको छ। हेरौँ अब घर ज्वाइँ कस्तो चल्छ। र मिरुना मगर र दयाहाङ राईको लागि पनि यो सिनेमा चल्नै पर्ने अवस्थामा छ, किनकि उनीहरूको पछिल्लो समयमा फिल्महरूले गतिलो व्यापार अझ भनौँ जुन अपेक्षित व्यापार छ त्यो भइराखेको छैन। त्यस कारणले गर्दा यो सिनेमा चल्यो भने फेरि यो जोडीको जुन एउटा वर्चस्व थियो त्यो कायम रहनेछ। सिनेमा घर ज्वाइँको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकबिन, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने तपाईँले हिट नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा तपाईँले हाम्रो अर्को युट्युब च्यानल आवाजको आवाजलाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। यति भन्दै आजको लागि चियो चर्चाबाट विजय आवाज र मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राजमल बिदा माग्छौँ। नमस्कार। We'll be right back.